फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर यस भिडियोमा हामीले फ्लाइ लेभलिङको बारेमा हेर्नेछौँ फ्लाइ लेभलिङको थ्योरी प्लस यसको न्युमेरिकल पार्ट जुन हुन्छ त्यो हामीले कसरी गर्ने त्यो कुरा यसमा हेर्नेछौँ र हाम्रो लकडाउन खोलिसकेपछि हामीले प्र्याक्टिकलको पार्ट पनि हेर्नेछौँ सो सबभन्दा पहिले हामीले बुझौँ फ्लाइ लेब्लिङ भनेको के हो र हामीले फ्लाइ लेब्लिङ किन गर्नुपर्छ वेन डिफ्रेन्सियल लेब्लिङ इज डन इन अर्डर टु कनेक्ट द बेन्च मार्क्स टु द स्टार्टिङ पोइन्ट अफ द अलाइनमेन्ट अफ एनी प्रोजेक्ट इट इज कल्ड फ्लाइ लेब्लिङ डिफ्रेन्सियल लेब्लिङ भन्ने कुरा हामीलाई थाहा छ एउटा सिम्पल र एउटा डिफ्रेन्सियल जति बेला पोइन्ट्सहरू टाढा टाढा हुन्छन् त्यति बेला त्यो दुइटा पोइन्टलाई जोड्न त्यो एउटाको आरएल हामीलाई थाहा छ अर्को आरएल हामीलाई फाइन गर्नुपर्ने छ भने हामीले डिफ्रेन्ट पोइन्ट्सहरूमा लेभल राख्दै यो अलाइनमेन्ट अब यो बाटो कुनै बाटो भएर हामीले लेभलिङ गर्दै जान्छौँ जसलाई डिफ्रेन्सियल लेभलिङ भनिन्छ र सिम्पल लेभलिङमा के हुन्छ एउटा मिडवेमा राखिन्छ अनि दुइटा स्टाफमा हेरिन्छ सक्यो तर डिफ्रेन्सियल लेभलिङमा डिफ्रेन्ट पोजिसनहरूमा राखेर अनि स्टाफ रिडिङ लिइन्छ सो त्यो भयो हाम्रो डिफ्रेन्सियल लेभलिङ अब मानौ कुनै एउटा बेन्चमार्क छ हामीसँग मानौ यो छ बेन्चमार्क र एउटा रोड छ जुन यसरी जाँदैछ यो एउटा रोड यसरी जाँदैछ र एउटा बेन्चमार्क यहाँ छ अब यहाँबाट हामीलाई सर्वे स्टार्ट गर्नुपऱ्यो है यो पोइन्टबाट हामीलाई सर्वे स्टार्ट गर्नुपर्ने छ तर यहाँबाट यो बेन्चमार्क धेरै टाढा छ हामीलाई कुनै स्टार्टिङको जुन आरएल हामीलाई चाहिन्छ त्यो आरएल हामीलाई थाहा था छैन सो अब हामीले के गर्छौँ त यो बेन्चमार्कबाट यो जुन स्टार्टिङ पोइन्ट छ स्टार्टिङ पोइन्ट के को लागि हो यो रोडको लागि हो रोडको अलाइनमेन्टको लागि यो स्टार्टिङ पोइन्ट र यो एउटा बेन्चमार्क छ जुन अलिक टाढा छ सो यो बेन्च मार्कसँग यो स्टार्टिङ पोइन्टलाई कनेक्ट गर्न हामीले डिफ्रेन्सियल लेभलिङ गर्दै जान्छौँ मानौँ एकचोटि लेभल मैले यहाँ सेट गरेँ मैले यसरी रिडिङ लिएँ फेरि लेभल मैले यहाँ सेट गरेको छु फेरि मैले रिडिङ यसरी लिएँ फेरि लेभल यहाँ सेट गरेर रिडिङ यहाँ लिएँ र त्यस पछाडि लेभल यहाँ सेट गरेर रिडिङ यहाँ लिएँ र यहाँ लिएँ सो के भयो यहाँबाट आरएल यो बेन्चमार्कको आरएल मलाई थाहा थियो र यो सबै पोइन्टको आरएल मैले क्याल्कुलेट गर्दै गर्दै यो पोइन्टको पनि आरएल क्याल्कुलेट गरिहाल्छु हो कि होइन अब यो सबै पोइन्टको आरएल मलाई थाहा भयो यो जहाँ जहाँ मैले स्टाफ रिडिङ लिएको छु त्यो सबै पोइन्टको आरएल मलाई थाहा भयो र यो सबै आरएल क्याल्कुलेट गर्दै मैले यो पोइन्टको पनि आरएल फाइन्ड गर्न सक्छु सो यो के भयो त बेन्चमार्क धेरै टाढा छ सो यो बेन्चमार्कको आरएल लाई मैले रिड्युस गर्दा गर्दै स्टार्टिङ सँग जोडे र त्यसको आरएल पनि फाइन्ड गरे सो यही लेभलिङ लाई भनिन्छ फ्लाई लेभलिङ द पर्मानेन्ट बेन्च मार्क मे बी लोकेटेड फार अवे फ्रम द स्टार्टिङ पोइन्ट अफ द प्रोपोज रोड यही कुरा भनेको छ जस्तै यो रोड यहाँ बनाउनु पर्ने छ भने बेन्च मार्क जुन छ पर्मानेन्ट बेन्च मार्क अलिक टाढा छ सो फ्लाइ लेब्लिङ सुड बी डन टु कनेक्ट द बेन्च मार्क विथ द स्टार्टिङ पोइन्ट अफ द वर्क इन अर्डर टु लोकेट इट्स आरएल देन क्यालकुलेट द आरएल्स अफ डिफरेन्ट पोइन्ट्स अलङ द अलाइनमेन्ट सो यो बेन्च मार्कलाई यो स्टार्टिङ पोइन्टसँग जोड्नलाई हामीले फ्लाइ लेब्लिङ गर्छौँ यो यो को र यो फ्लाइ लेभलिङ गर्दा गर्दै हामीलाई यो स्टार्टिङ पोइन्टको आरएल थाहा हुन्छ र यो एकचोटि हामीलाई यो पोइन्टको आरएल थाहा भयो भने यो अलाइनमेन्टको अलङमा हामीले जुन पोइन्टको पनि आरएल फाइन्ड गर्न सक्छौँ र रोडको सर्फेस हामीलाई थाहा हुन्छ फ्लाइ लेभलिङ इज अल्सो डन टु कनेक्ट द बेन्च मार्क टु एनी इन्टरमिडिएट पोइन्ट अफ अल द अलाइनमेन्ट फोर चेकिङ द एकुरेसी अफ द वर्क अब यो बेन्च मार्कलाई मैले कुनै एउटा पोइन्टमा ल्याएर कनेक्ट गरेँ भने यो वर्क हामीले कति एुरेट गर्दैछौँ त्यो एकुरेसी हामीलाई थाहा हुन्छ यसको जुन आरएल छ यसको जुन हाइट छ त्यो हाइट त चेन्ज हुँदैन हामीले जुन बाटो भएर गए पनि जसरी हामीले यसरी आयौँ होइन यो क्यालकुलेट गर्दा गर्दै चाहे हामीले यसरी गएर यहाँ यो स्टार्टिङ पोइन्टको आरएल फाइन गरेर अनि यो पोइन्टको आरएल फाइन गरेको सो यो आरएल त चेन्ज हुँदैन यो यहाँबाट यसरी आयो चाहे यसरी वा आयो दुइटैको आरएल के हुन्छ त सेम हुन्छ सो so, हामीले के गर्छौँ त एुरेसी चेक गर्छौँ अब दुइटै बराबर आएको छ भने हाम्रो वर्क एुरेटली हुँदैछ इन सच लेभलिङ ओन्ली द ब्याक साइड एन्ड फोर साइड रिडिङ्स आर टेकन एट एभ्री सेटअप अफ द लेभल एन्ड नो डिस्टेन्सेस आर मेजर्ड अलङ द डाइरेक्सन अफ द लेभलिङ र फ्लाइ लेभलिङमा हामीले के गर्छौँ त अहिलेसम्म हामीले ब्याक साइड इन्टरमिडिएट साइड र फोर साइड तिनवटा साइड लिँदैथ्यौँ होइन तर फ्लाइ लेब्लिङमा के हुन्छ हाम्रो फ्लाई लेबलिङ फ्लाइ लेब्लिङमा के हुन्छ एउटा ठाउँमा अब कतै लेभल सेटअप गऱ्यो भने त्यहाँबाट ब्याक साइड फोर साइड लिन्छ र फेरि त्यहाँबाट हटाएर लेभल अर्को ठाउँमा सेटअप गरिन्छ फेरि ब्याक साइड र फोर साइड लिन्छ फेरि अर्को ठाउँमा सेटअप गऱ्यो ब्याक साइड फोर साइड यसरी गरेर ब्याक साइड र फोर साइड मात्रै लिइन्छ फ्लाइ लेभलिङमा यसमा इन्टरमिडिएट साइड लिइँदैन र फ्लाइ लेभलिङ भन्नाको अर्थ यो होइन कि हामीले उडेर लेभलिङ गर्ने फ्लाइ लेभलिङ भनेको हो के हो त हामीले टाढासम्म लेभलिङ गर्दै जान्छौँ र यसमा ब्याक साइड र फोर साइड मात्रै लिने हामीले इन्टरनेट साइड लिनु पर्दैन हामीले छिटो छिटो यो काम गर्नुपर्छ अब हामीले हेर्ने कि फिल्ड बुकमा फ्लाइ लेभलिङलाई एन्ट्री कसरी गर्ने त सो मैले एउटा इक्जाम्पल फिगर इक्जाम्पल एउटा लिएको छु अब त्यो इक्जाम्पललाई हेर्दै हामीले केही भेल्यु आफैले एज्युम गरेर अनि चेक गर्नेछौँ सो so, हाम्रो इक्जाम्पल के छ भने यो जुन एबिसिडिई e, जुन हामीले देखिरहेछौँ त्यो एउटा रोडको अलाइनमेन्ट हो एबिसिडी रोडको अलाइनमेन्ट हो यो छ हाम्रो स्टार्टिङ पोइन्ट अफ अलाइनमेन्ट अब यो स्टार्टिङ पोइन्ट अफ अलाइनमेन्ट हामीले यसको आरएल त हामीलाई चाहिन्छ अनि चा। मात्रै हामीले यो सबै पोइन्टको आरएल फाइन गर्न सक्छौँ है जुन पोइन्टको चाहिन्छ सो यो स्टार्टिङ पोइन्टको आरएल हामीलाई कसरी आउँछ हामीलाई थाहा छैन यो आरएल को लागि हामीलाई कुनै बेन्चमार्क त चाहियो जहाँबाट हामीले आरएल रिड्युस गर्दै यो पोइन्टको आरएल फाइन्ड गर्छौं सो यो बेन्चमार्क मेरो धेरै टाढा छ अब यो बेन्चमार्क लाई यो स्टार्टिंग प्वाइन्ट अफ अलाइनमेन्ट सँग मैले कनेक्ट गर्नु पऱ्यो सो मैले के गर्छु अब मेरो एउटा इन्स्ट्रुमेन्ट लाई यहाँ सेट गर्छु यो प्वाइन्टमा यहाँ सेट गरेर सबभन्दा पहिले बेन्च मार्कमा एउटा स्टाफ राखे र एउटा रिडिङ लिएँ मैले त्यस पछाडि यहाँ एउटा स्टाफ राखेँ यहाँ पनि एउटा रिडिङ लिएँ सो so, यो जुन छ यो छ मेरो एल वान द्याट इज लेभल वान पोजिसन र यो त बेन्चमार्क भइहाल्यो त्यस पछाडि यसलाई वान भनौँ त्यस पछाडि मैले लेभल मसिन मेरो यहाँ सेट गरेँ यो छ मेरो एल टू यहाँबाट मैले यहाँ रिडिङ लिन्छु फेरि ब्याक्साइड यहाँ स्टाफ राखर फेरी मैं यहाँ फोर साइड रिडिंग लाड़ी फिर मैं लेट करी अब यहाँ मैं बैक साइड लिखा फिर यहाँ फोर साइड लीजिए इस मैं बैक साइड फोर साइड बैक साइड एंड फोर साइड बैक साइड एंड फोर साइड सो इस मैं बैक साइड फोर साइड को रिडिंग आयो अब रिडिंग नेमिंग कर दि यो एल वन यो बैक साइड यो फोर साइड सू बा साइड स यो फोर साइड सी एल थ्री बात बैक साइड फोर साइड एल फोर ब्याक साइड फोर साइड ब्याक साइड फोर साइड ब्याक साइड र फोर साइड अब सपोज यो रिडिङ अहिले त मैले प्र्याक्टिकली त गरेको छुइनँ यो हामीले थ्योरेटिकल्ली एज्युम गरेर गर्दैछौँ अहिले सो मैले अब केही केही भेल्यु एज्युम गर्छु त्यस पछाडि हामीले सल्भ गर्ने कसरी सल्भ गर्छौँ भनेर सो हामीले एउटा कुरा के थाहा पाइसक्यौँ हामीले अलाइनमेन्टको स्टार्टिङ पोइन्टलाई जोड्न कुनै एउटा टाढाको बेन्च मार्कसँग हामीले फ्लाइ लेभलिङ गर्दै गएका छौँ र हामीले ब्याक साइड र फोर साइड मात्रै लिएको हो हामीले कुनै पनि इन्टरमिडिएट साइड लिएको होइन यसो वान टू थ्री फोर फाइभ सिक्स फाइभ अब ब्याक साइडको भेल्यु मैले भनौँ टू पोइन्ट फोर सेभेन एट लिएको छु त्यस पछाडि फोर साइडको भेल्यु मैले टु पोइन्ट थ्री टू सेभेन टू पोइन्ट थ्री टू सेभेन त्यस पछाडि ब्याक साइड मैले वान पोइन्ट नाइन फोर फाइभ टू पोइन्ट वान टू फाइभ टू पोइन्ट थ्री सिक्स फाइभ देन 2.555, ओके देन 2.108, देन 2.100, देन 1.747, पोइन्ट सेभेन एन्ड थ्री देन 2.995, पोइन्ट नाइन नाइन फाइभ एन्ड टु पोइन्ट वान सेभेन सो यो सबै भ्याल्यु मैले एज्युम गरेको छु अब मैले यसको लागि इन्ट्री कसरी गर्ने फिल्ड बुकमा हामीलाई यो राइज एन्ड मेथड र हाइट अफ इन्स्ट्रुमेन्ट मेथड दुइटैबाट थाहा छ सो यहाँ मैले किनकि मलाई यसको सर्फेस अन्डुलेसन पनि चाहिन्छ चा। यहीँबाट चाहिन्छ अब चा। चाहिँ त मलाई हाइट अफ इन्स्ट्रुमेन्टबाट पनि आउँछ ग्राफ युज गर्दा तर यहाँ हेर्दा था मलाई थाहा हुन्छ राइज कता हुँदैछ फल कता हुँदैछ र कति कति हुँदैछ सो so, अब यो जे जति भेल्यु मैले एज्युम गरेको छु सबैलाई अब मैले इन्ट्री गर्छु इन्ट्री बुकमा सो त्यसको लागि सबभन्दा पहिले मैले टेबल बनाउनु पर्छ अब टेबल यहाँ मैले बनाएकै छु यहाँ हेरौँ कलम नम्बर वान स्टेसन देन ब्याक साइड इन्टरमिडिएट साइड फोर साइड राइज फल दुनिया में लोगों ने दिल अपने आया हूँ लेकर फिर कितने हंगामे जरा देखो कौन आ गया है जमाने पे जो छा गया है कड़ी जिसकी खातिर है पाए देखो दिल था मो आया को जिन्दगी कि बाजे लगाएर म तुमुन् जो त नै दुनियाँ लो अब एक एक गरी हामीले यो जे जति अब भन्नुपर्ने कुराहरू छ सबै भरौँ सो को नाम लेख्दै जाने सबभन्दा पहिले Uh, स्टेशन अब यो जुन बेन्च मार्क छ मेरो यसलाई मैले बेन्च मार्क नै नाम दिएको छु है त्यस पछाडि वान टू थ्री फोर फाइभ वान टू थ्री फोर फाइभ एन्ड सिक्स स्टेसनमा मेरो स्टेसन ए छ So, सब जाती सब लेकने फोर लेकने सब चाहिए सो यसरी मैले सबै स्टेसन लेखिदिएँ अब यहाँ जे जति बेन्च मार्क मैले जुम गरेको छु सबैलाई मैले यहाँ लेख्ने छु भेल्यु र फोर साइड छु आइएस सबै मेरो खाली हुन्छ त्यसरी मैले राइस क्यालकुलेट गर्ने फल क्यालकुलेट गर्ने एन्ड आरएल क्यालकुलेट गर्ने अब एउटा बेन्च मार्क मलाई चाहिएको छ सो बेन्च मार्कको आरएल मैले थ्री हन्ड्रेड फाइभ पोइन्ट जिरो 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 मिटर एज्युम गरेको छु अब यसैको बेसिसमा मैले सबै क्याल्कुलेट गर्छु सो so, अब एक एक गर्दै मैले बिएस र एफएस भर्दै जान्छु र यो भिडियोलाई फास्ट फरवर्ड गर्छु बिकज भिडियो ठुलो हुन जान्छ है मायाले बोलेको बोली मिठो भो आवाजको भाडो छुट्टै त्यो मनसँग माया माया भो पो तारा तिम्रो तिम्रो हो धरती आकाश ल अब मैले यहाँ भेल्युहरू पनि लेखिसकेको छु अब मैले राइज एन्ड फल फाइन गर्नु पऱ्यो र राइज एन्ड फल फाइन गर्ने तरिका मलाई थाहा छ प्रिसिडिङ माइनस सक्सिडिङ द्याट इज एक अगाडिको माइनस त्यस पछाडिको भेल्यु गरिदिनेछु so, सो टु पोइन्ट फोर सेभेन वान माइनस टू पोइन्ट थ्री टू सेभेन प्लस आउनेलाई राइजमा लेख्ने र माइनस आउनेलाई फलमा लेख्ने सो यहाँ मेरो प्लस भ्याल्यु आएको छ ओके सो एकैछिन है यो मेरो एट छ यहाँ फोन जस्तै देखिरह यो मेरो एट छ <laughs> यहाँ सो टु पोइन्ट फोर सेभेन एट माइनस टु पोइन्ट थ्री टू सेभेन यसको भेल्यु आउँछ मलाई जिरो पोइन्ट वान फाइभ वान पोजिटिभमा छ सो मैले राइजमा लेख्छु जसरी पोइन्ट नाइन फोर फाइभ माइनस टु पोइन्ट वान टू फाइभ सो दिस इक्वल टु यो नेगेटिभ आयो सो यसलाई मैले फर्मा लेख्छु जिरो पोइन्ट वान एट जिरो त्यस पछाडि आउँछ मेरो टु पोइन्ट थ्री सिक्स फाइभ माइनस पोइन्ट फाइभ फाइभ सो यो आयो मेरो माइनस जिरो पोइन्ट वान नाइन जिरो सो यो पनि फलमा जान्छ त्यसरी टु पोइन्ट वान जिरो एट माइनस पोइन्ट वान जिरो जिरो यो आयो एट इन्टु माइनस थ्री सो यो पोजिटिभ छ जिरो पोइन्ट जिरो जिरो एट सो यो आयो राइजमा त्यस पछाडि आउँछ वान पोइन्ट सेभेन फोर सेभेन माइनस थ्री पोइन्ट जिरो एट जिरो सो दिस इक्वल टु माइनस वान थ्री थ्री सो वान पोइन्ट थ्री थ्री एन्ड थ्री त्यसरी टु पोइन्ट नाइन नाइन फाइभ माइनस पोइन्ट वान सेभेन जिरो एन्ड दिस इज इक्वल टु जिरो पोइन्ट एट टू फाइभ ओके सो यस पछाडि हामीलाई आरएल बेन्चमार्कको लागि आएर मैले कति जुन गरेको छु थ्री हन्ड्रेड फाइभ पोइन्ट जिरो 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 यो चाहिँ मेरो थ्री हन्ड्रेड फाइभ पोइन्ट जिरो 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 अब यसलाई मैले यहाँ लेख्नेछु सो आरएल भनेको थ्री हन्ड्रेड फाइभ पोइन्ट जिरो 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 अब यो आरएल राइट छ भने एड गर्दै जाने अनि फल्स छ भने माइनस गर्दै जाने सो थ्री जिरो फाइभ पोइन्ट जिरो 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 प्लस जिरो पोइन्ट वान फाइभ वान इज इक्वल टु थ्री हन्ड्रेड फाइभ पोइन्ट वान फाइभ वान भने माइनस जिरो पोइन्ट वान एट जिरो दिस इज इक्वल टु थ्री हन्ड्रेड फोर पोइन्ट नाइन सेभेन वान त्यसरी फेरि माइनस जिरो पोइन्ट वान नाइन जिरो सो दिस इज इक्वल टु थ्री हन्ड्रेड फोर पोइन्ट सेभेन एट वान त्यसरी राइट छ सो प्लस जिरो पोइन्ट जिरो जिरो एट एन्ड दिस इज इक्वल टु थ्री हन्ड्रेड फोर पोइन्ट सेभेन एट नाइन फेरि माइनस वान पोइन्ट थ्री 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 ओके सो इज इक्वल टू थ्री हन्ड्रेड थ्री पोइन्ट फोर फाइभ सिक्स एन्ड देन हाम्रो राइट छ सो प्लस जिरो पोइन्ट एट टू फाइभ सो देश इक्वल टू थ्री हन्ड्रेड एन्ड फोर पोइन्ट टू एट वान अब यो चाहिँ सुरुको मेरो बेन्च मार्क त्यस पछाडि सिपी अरटिपी है यो सबै मेरो सिपिसिपी नै छ यो सबै मेरो सिपी नै छ अब हेर्ने हो भने खासमा यो जुन ए छ ए पोइन्ट यसलाई हामीले स्टार्टिङ पोइन्ट पनि लिएका हुन्छ यहाँ अब यहाँ हेरौँ मलाई बेन्चमार्कको थाहा थियो आरएल कति थ्री हन्ड्रेड फाइभ मैले गरेको थिएँ सो यो क्यालकुलेट गर्दा गर्दै ए को आरएल कति आयो त थ्री हन्ड्रेड फोर पोइन्ट टू एट वान सो आरएल अफ पोइन्ट ए इज इक्वल टु कति आएको छ मलाई थ्री हन्ड्रेड फोर पोइन्ट टु एट वान अब यहाँको आरएल मलाई थाहा भइसकेको छ भने मैले के गर्न सक्छु यो अलाइनमेन्टको अलङमा जुन पोइन्टमा पनि मैले अब आरएल फाइन गर्न सक्छु जुन पोइन्टको पनि एलिभेसन मैले फाइन गर्न सक्छु सो यो थियो कुरा हाम्रो फ्लाइ को अब यसमै हामीले चेक लेब्लिङ पनि गर्न सक्छौँ अब त्यो चेक लेब्लिङ कसरी गर्न सक्छौँ भने जस्तै यहाँ हेरौँ यो छ पोइन्ट ए यो छ पोइन्ट बी यो दुईवटा पोइन्ट छ अब यहाँबाट मैले लेब्लिङ गर्दा गर्दै यो बीसम्म आएँ फ्लाइ लेब्लिङ गरेँ इन्स्ट्रुमेन्ट राखेको छु अलग अलग ठाउँमा सो जस्ट मैले एउटा कर्बले यहाँ डिनोट गरिदिएको छु अब एदेखि बीमा आएँ यसको आरएल थियो टु हन्ड्रेड मानौँ यसको आरएल आयो टु हन्ड्रेड फाइभ है अब मैले फेरि के गर्छु त यो बीबाट फेरि यही बाटो होस् अथवा अर्को बाटो बनाएर अथवा सिधा बाटो जसरी पनि अब घुमेर फेरि के गर्छु त एमा आउँछु शु। सुरुमा मैले बी बीमा गए अब बी बीबाट फेरि एमा सो एउटा कम्प्लिट लुप बनाएको छु मैले अब यहाँबाट फेरि मैले लेब्लिङ गर्दा गर्दै फ्लाई लेबलिङ गर्दा गर्दै यहाँ आए भने यसको आरएल त चेन्ज भएको हुँदैन यसको कति टु हन्ड्रेड नै आउनु पऱ्यो तर के हुन्छ त अलिअलि इरर आउँछ हाम्रो अब त्यो इरड पर्मिसिबल भित्र छ कि छैन त्यो हामीले चेक गर्छौँ र त्यो चेक गर्नलाई जुन लेभलिङ गरिन्छ त्यो पनि हाम्रो फ्लाइ लेभलिङ नै हो तर त्यसको एउटा स्पेसिफिक नाम दिएको छ जसलाई भनिन्छ चेक लेभलिङ है सो फ्लाइ लेभलिङ गर्दा हामीले ए बाट बी मा गयौँ ए को थाहा थियो अनि को फाइन्ड गऱ्यौँ हामीले यो सबै गरिसकेर सो फेरि हामीले बी बाट ए मा आयौँ अब यहाँ 205 थियो यहाँबाट यसपालि स्टार्ट गरेर अनि टु हन्ड्रेड अब यहाँ ए पोइन्टसम्म आइपुगेको हामी अब यहाँ टु हन्ड्रेड नै आयो भने चाहिँ एकदम एकुरेट तर टु हन्ड्रेडभन्दा अलिअलि डिफरेन्ट छ भने चाहिँ कति डिफ्रेन्ट छ पर्मिसिबल भित्र छ कि छैन सो त्यसलाई हामीले कुन लेभलिङ भन्यौँ त चेक लेभलिङ गर्नलाई हामीले फ्लाइ लेभलिङ नै गरेको हो मात्रै ब्याक साइड र फोर साइड लिएर तर यसलाई नाम हामीले के दिएको त चेक लेभलिङ दिएको र यो जुन अहिले भर्खर हामीले यो जुन क्यालकुलेसन गऱ्यौँ हामीले यहाँ यो क्यालकुलेसन राइट छ कि छैन त्यो हामीलाई कसरी थाहा हुन्छ त अर्थमेटिकल चेकले सो त्यो अर्थमेटिकल चेक मैले गर्दिनँ यो तपाईँहरूले आफैले गर्नु होला एन्ड सी तपाईँहरूको यो सबै राइट छ कि छैन यो क्यालकुलेसन राइट छ कि रङ छ सो अर्थमेटिकल चेक हामीलाई थाहा छ कसरी गर्ने राइज एन्ड फलको लागि समेसन अफ ब्याक साइड माइनस समेसन अफ फोर साइड सुड बी इक्वल टु समेसन अफ राइज माइनस समेसन अफ फल एन्ड सुड बी इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल यो मैले सिकाइसकेको छु पहिलेकै भिडियोमा सो यो सबै चेक गर्ने राइट छ कि छैन सो यति so थियो हाम्रो फ्लाइ लेब्लिङ अब नेक्स्ट भिडियोमा हामीले केही केही करेक्सनहरूको बारेमा हेर्नेछौँ र त्यस पछाडि हामीले रेसिप्रोकल लेभलिङ हेर्नेछौँ अस्ति यस भिडियोमा यति नै थ्याङ्क यू